प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार 5 वर्षसम्म टिक्ने दावी गर्नुभएको छ। बुधबार काठमाडौँमा काठमाडौँ महानगरपालिकाले आयोजना गरेको न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले आफ्नो नेतृत्वको सरकार 5 वर्षसम्म चल्ने भन्दै सरकार फेरिने चिन्ता नगर्न आग्रह गर्नुभयो। उहाँले संविधानले राज्यको अग्रगामी पुनर्संरचना सहित अधिकारको व्यवस्थित बाँडफाँड गरेको भन्दै यसको ठिक ढङ्गले प्रयोग र अभ्यास गर्न सकेमा नेपालको संघीय प्रणाली विश्वकै निम्ति अनुपम उदाहरण बन्न सक्ने उल्लेख गर्नुभयो। संविधानले व्यवस्था गरे अनुरूप राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरूको सही विन्यास गर्न संघीय कानूनहरू यथाशीघ्र निर्माण गर्नुपर्ने राष्ट्रिय दायित्व गरेकाले वर्तमान सरकार संघीय शिक्षा ऐन, संघीय निजामती ऐन लगायत महत्त्वपूर्ण ऐनहरू निर्माण गर्ने सक्रियताका साथ लागिरहेको उहाँले बताउनुभयो। उहाँले स्थानीय तहको सेवा प्रवाह हरलाई चुस्त र जनउत्तरदायी बनाउँदै नागरिकको आत्मीयता र अपन्नत्व बोधका निम्ति गम्भीर भूमिका खेल्नुपर्ने बताउनुभयो। सरकारले जारी गरेका 16 ऐनहरूमा न्यायिक समितिको भूमिका बारे व्यवस्था गरिएको भन्दै प्रधानमन्त्री प्रचण्डले यसका माध्यमबाट न्याय निरूपणमा ध्यान दिनुपर्ने धारणा राख्नुभयो। र सुरुमै म के भन्न चाहन्छु भने बालेन्जीले अघि आफ्नो विषय राख्दै गर्दा सरकारको निरन्तरताको कुरा राख्नुभयो। म के भन्न चाहन्छु भने स्थानीय तहको निर्वाचनपछि हामीले प्रदेश र सङ्घको निर्वाचन गऱ्यौँ, त्यसपछि सरकार निरन्तर एउटै छ, मेरै नेतृत्वमा सरकार छ, मलाई विश्वास छ यो सरकार 5 वर्षसम्म जान्छ। त्यसकारण तपाईँको चिन्ता छ नि फेरि राख्छ कि भन्ने, मैले बुझेसम्म त्यस्तो हुँदैन, त्यसमा ढुक्क रहन म भन्न चाहन्छु। संविधानले परिकल्पना गरेको समाजवादको आधार तयार पार्ने मुख्य जिम्मेवारी समेत स्थानीय तहकै हो। यसर्थ संविधानको मर्म र भावना अनुरूप समाजवादको आधार तयार पार्न समेत न्यायिक समितिको महत्त्वपूर्ण भूमिका रहेको तथ्य स्मरण गर्न चाहन्छु। नेपालको संविधानले स्थानीय तहलाई एक अधिकार सूचीका रूपमा 21 कार्यकारी अधिकार प्रदान गरेको छ, जसमा न्याय सम्पादनको भूमिका समेत समाविष्ट छ। स्थानीय तहको निर्वाचनपछि गठित स्थानीय सरकारले गरेका महत्त्वपूर्ण काममध्ये न्याय निरूपणका काम र त्यसबाट प्राप्त प्रतिफल विशेष महत्त्वको रहेको छ। यस अवधिमा 19,000 भन्दा बढी विवादहरू न्यायिक समिति मार्फत समाधान गरिएको तथ्यले नीतिगत र व्यवस्थापकीय पक्ष सुदृढ गरी कार्यक्षमता बढाउँदा न्यायिक समितिले स्थानीय रूपमा रहेका विवादहरूको समाधानका गुणात्मक भूमिका खेल्न सक्दछन् भन्ने कुरालाई प्रष्ट पार्दछ। यसले सङ्घीय प्रणालीप्रति जनविश्वास र अपनत्व बोध गराउनुको साथै संविधानको प्रभावकारी कार्यान्वयनमा समेत योगदान पुर्याउँछ। यसका लागि तपाईँहरू सबै धन्यवादको पात्र हुनुभएको छ। नागरिकहरूको मन मस्तिष्कमा सरकार भन्ने बित्तिकै स्थानीय जनप्रतिनिधि र कर्मचारीहरू नै अग्रपङ्क्तिमा आउँछन्। स्थानीय जनप्रतिनिधि, कर्मचारी र सुरक्षा अङ्गको सोच्ने तरिका कस्तो छ, सेवा प्रवाह कति चुस्त, दुरुस्त र जनउत्तरदायी छ भन्ने कुराले सरकारको छवि आम नागरिकमा स्थापित हुन जाने हो। यसर्थ राज्यप्रति नागरिकको आत्मीयता र अपनत्व बोधका निम्ति समेत स्थानीय तह र जनप्रतिनिधिहरूले गम्भीर भूमिका खेल्नुपर्ने हुन्छ। नेपालको संविधानले स्थानीय तहमा न्यायिक निरूपणका लागि न्यायिक समितिको व्यवस्था गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले न्यायिक समितिको संरचना र अधिकार क्षेत्र परिभाषित गरेको छ, जस अन्तर्गत स्थानीय तहमा सृजना हुने विवादहरूको मेलमिलापको माध्यमबाट समाधान गर्न र स्थानीय तह न्यायिक समितिको क्षेत्राधिकारभित्र भएका विषयमा न्यायिक निरूपण गर्ने मुख्य रहेका छन्। संविधान र कानुनमा व्यवस्था भए अनुसारको क्षेत्राधिकारको सही र वैज्ञानिक कार्यान्वयन गर्न यहाँहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहन्छ। यसतर्फ समेत म यहाँहरू सबैको अझ गम्भीर रूपले ध्यानाकर्षण गराउन चाहन्छु। काठमाडौँमा काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले केन्द्रको सरकार 5 वर्ष नटिक्दा स्थानीय तहले समन्वय गर्न समस्या हुने गरेको बताउनुभयो। उहाँले महानगर सभ्यता जोगाउन र सार्वजनिक सम्पत्ति जोगाउन लागि परेको भन्दै यसमा केन्द्र सरकारले साथ दिनुपर्ने जिकिर गर्नुभयो।
यो देश राम्ररी बन्दैछ कि छैन भन्ने कुरा जिम्मा तपाईँहरूमा हुँदाखेरि देश बनाउने जिम्माहरू तपाईँमा छ, तपाईँहरू साँच्चीकै एकदमै प्रमुख भूमिकामा हुनुहुन्छ भन्ने कुरा एकचोटि भन्न चाहे। र साथसाथै हाम्रो स्थानीय सरकार भनेको पर्मानेन्ट सरकार हो पाँच वर्षको लागि, जस्तै अब अहिले सम्मान्यजी यहीँ हुनुहुन्छ, मन्त्रीजी यहीँ हुनुहुन्छ, उहाँहरूको सरकार टिकिदिँदैन र हामीलाई कहिलेकाहीँ गाह्रो हुन्छ, त्यही भएर सम्मान्य प्रधानमन्त्रीजीलाई पनि यसपालि चाहिँ सरकार चाहिँ कम्तीमा पनि त्यही समयलाई टिकिदिए चाहिँ हामीले समन्वय गर्न पनि सजिलो हुन्छ। किन भन्दाखेरि धेरै कुराहरू जोडिँदो रहेछ, स्थानीय सरकार एक्लैले गर्न नसक्ने कामहरू धेरै हुन्छन्। जस्तै उदाहरणको रूपमा हामीले अहिले बागमती सभ्यता जोगाउन खोज्दैछौँ, त्यो बागमती सभ्यता भनेको हामी मान्छे पनि नहुँदाखेरिको सभ्यता, यो धरती बन्दाखेरि सुरुमा खोला नाला बने अनि बल्ल रुख बिरुवा बने अनि बल्ल मान्छे बने काम, धरती बन्दाखेरिको खोला नाला नदीको अधिकार त हामीले सुनिश्चित गरिदिनु पऱ्यो हाम्रो 100 वर्ष आउने पुस्ताहरूको लागि, त्यसको लागि चाहिँ जोगाउनलाई चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यू माननीय मन्त्रीज्यूहरूले पनि पहल गरिदिनुहुन्छ होला भनेर हिजो मात्रै पनि अनुरोध गरेका थिएँ, आज पनि अनुरोध गर्छु। पहिला चाहिँ हाम्रो भएकै सार्वजनिक सम्पत्ति जोगाउँ, खोला नाला जोगाउँ, त्यो पछि लिपु लेक पनि जोगाउँला, लिम्पिया धुरा पनि जोगाउँला, सबै चिज जोगाउन सकिन्छ। बिहिबारसम्म चल्ने सम्मेलनमा सबै पालिकाका न्यायिक समितिका संयोजक वा सदस्य मध्येबाट एक एकजना गरी 450 पालिकाबाट सहभागिता रहेको छ। विवाद निरूपण काठमाडौँ घोषणा पत्र जारी गर्दै सम्मेलन समापन हुने महानगरकी उपप्रमुख सुनिता डङ्गोलले बताउनुभयो।